जाहिर खाने दौडानमा हुनुहुन्छ जस्तो लाग्छ र त्यो दौडान पनि त्यहाँ आधारबाट सुरुवात भएको छ लेख्न सकेन फास्ट भयो भन्दै हुनुहुन्छ सर पहिलाको ठाउँ युगोस्लाभियाको बेलग्रेड है युगोस्लाभियाको बेलग्रेड भनेर चा। भनिन्छ सर स्लो ल एकदम मैले स्लो गरिरहेको छु है अलिक छिटो भयो भन्नुहुन्छ एकदम स्लो ल एकदम है एक सय बिस मेम्बर र सत्र अब्जर्भर नेसन छन् दसवटा चाहिँ अब्जर्भर राष्ट्र छन् ठिक छ एकदमै राम्रो भन्नुभएको छ सरको साउन्ड नआएको हो कि न नबोल्नु भएको आइरहेछ है सबैले बेलग्रेट युगोस्लाभिया है बेलग्रेट युगोस्लाभि हो म एकदम एकदम ढिलो बोल्छु है मैले तपाईँलाई एकपल्ट फेरि रिपिट गर्छु विश्व दुई ध्रुवमा विभाजित थियो त्यो भनेको पुँजीवादी राष्ट्रको नेतृत्व गर्दै थियो अमेरिकाले साम्यवादी राष्ट्रको नेतृत्व गर्दै थियो रसियाले ती दुईटा राष्ट्रको पक्षमा नलागेर नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको छ त्यो असंलग्न परराष्ट्र नीति चाहिँ को चाहिँ सन्दर्भमा असंग्न राष्ट्रहरूको आन्दोलन नै गठन भएको छ त्यसको स्थापना उन्नाइस सय पचपन्न अप्रेल चौबिस इन्डोनेसियाको बाङडुङ हो यसमा हाल एक सय बिस राष्ट्रहरू रहेका छन् यसका संस्थापक राष्ट्रहरू पच्चिस हुन् त्यसको पहिलो सम्मेलन युगोस्लाभियाको बेलग्रेडमा भएको थियो भने अठारौँ सम्मेलन अजरबैजानको बाकुमा भएको थियो नेपालको तर्फबाट भाइ हुने व्यक्ति त्यसमा केपी शर्मा ओली हुनुहुन्छ भनेर मैले यहाँलाई प्रश्न पार्ने जस्तो लाग्छ त्यसो भए कहिले काहीँ तपाईँलाई के सोध्छ भने साथी हो यति कुरा जान्नुभयो त्यसो भए नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के हुन् त यो त इक्जाममा जान्नु पर्ने कुरा छ नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू तपाईँलाई मैले आज भन्दैछु है साथीहरू नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू अहिले संविधानले टोकेको छ है संविधानको राज्यका नीतिहरू यहाँलाई थाहा छ राज्यका नीतिहरू राज्यका नीतिहरू संविधानको धारा कतिमा छ राज्यका नीतिहरू संविधानको धारा अहिले वर्तमान संविधानको धारा एकाउन्नमा छ है धारा एकाउन्नमा छ त्यो धारा एकाउन्नमा के भनिएको छ भने परराष्ट्र सञ्चालनका नीतिका अथवा सञ्चालनका चाहिँ आधारहरू नीतिका आधारहरू भनेको पाँच आधारहरू छन् हामीले पहिलो नम्बरमा हामीले संयुक्त राष्ट्र राष्ट्रसङ्घको वडापत्र संयुक्त राष्ट्रसङ्घको बडापत्र है संयुक्त राष्ट्र राष्ट्रसङ्घको बडापत्र हामी चाहिँ पहिलो नम्बर युज गर्छौँ यसको आधारमा हाम्रो प्रराष्ट्रिय गाइडेड हुन्छ दुई नम्बरमा हाम्रो आधार भनेको असङ्लग्नता मैले अघि भनिहालेँ हामी भारत र पाकिस्तान लडे भन्दैमा हामी भारतको पक्षमा लागेनौँ असङलता यसलाई भन्छ न कसैको पक्षमा लाग्दैन हामी सत्य र न्यायको पक्षमा लाग्छौँ तिन नम्बरमा तपाईँलाई थाहा छ साथीहरू के होला तपाईँलाई थाहा छ पञ्चशीलको सिद्धान्त पञ्चशील पाँचवटा सिद्धान्तहरू छन् यसमा खासै गाह्रो पञ्चशीलको सिद्धान्त हामी पञ्चशीलको सिद्धान्तका आधारमा गाइडेड हुन्छौँ है त्यसै गरी चाहिँ त्यो चार नम्बरमा हामी गाइडेड हुन्छौँ अन्तर्राष्ट्रिय कानुनलाई पनि हेर्छौँ हामी अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, आग्तराश्तिय, आग्तराश्तिय, थे। थे। थे थे कानुन है अन्तर्राष्ट्रिय कानुनलाई पनि हेर्छौँ कानुनभन्दा हामी बाहिर जाँदैनौँ त्यसपछि हाम्रो अन्तिम तपाईँ हाम्रो गन्तव्य भनेको तपाईँ हाम्रो खुसी भनेको तपाईँ हामी त शान्ति होइन विश्व शान्तिको मान्यता विश्व शान्तिको मान्य कहिलेकाहीँ इक्जाममा सोध्छ नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के हुन्छ विश्व शान्तिको मान्यता विश्व शान्तिको विश्व शान्तिको मान्यता भन्छ है यो पाँचवटा आधारहरू हाम्रो परराष्ट्र नीति चाहिँ सञ्चालनका आधार हुन् विश्व शान्तिको मान्यता कहिले कहिले इक्जाममा सोध्छ के हो त हाम्रो परराष्ट्र यो संविधानको धारा एकाउन्नमा छ है राज्यका नीति अन्तर्गत कुरा हेर्छ यो कहाँ छ भन्ने कुरा अझै पनि फास्ट भएर अठारौँ सम्मेलन अजरबैजानको बाकुमा भएको थियो सुनिता पराजुलीले भन्दै हुन्छ फास्ट भएको सर भन्दै हुन्छ मैले लेखिरहेको छु एकदम सोलो गर्छु है एकदम सोलो गर्छु है ओके सर न नमेटो न बोर सर न ओके यू एकदम सोलो गर्छु है नेपालको संविधान अनुसार नेपालको परराष्ट्र नीति सञ्चालनका पाँच आधारहरू रहेका छन् एक नम्बर संयुक्त राष्ट्रसङ्घको बडापत्र जो संयुक्त राष्ट्रसङ्घ स्थापना गर्दाखेरि बनाइएको कानुन <coughs> त्यसलाई भनिन्छ संयुक्त राष्ट्रसङ्घको बडापत्र यो बारेमा नि हामी अध्ययन गर्छौँ यो बडापत्रमा तपाईँलाई थाहा छ एक सय एघार धारा होइन उन्नाइस अध्याय दस हजार शब्द सब... यो हामी पछि लेख्छौँ तपाईँ टेन्सन नगर्नुहोस् असंलग्नता मैले अहिले तपाईँलाई प्रश्न पारिसकेँ त्यसपछि पञ्चशीलको सिद्धान्त पाँचवटा सिद्धान्तहरू हुन् जसले एक अर्काको सार्वमिकतालाई सम्मान गर्ने आक्रमण नगर्ने हस्तक्षेप नगर्ने पारस्परिकता र सहयोग गर्ने खालका कुराहरू समेटेको छ अन्तर्राष्ट्रिय कानुन कानुनभन्दा बाहिर गएर नि हामी जाँदैनौँ र विश्व शान्तिको मान्यता नेपालको परराष्ट्र नीति सञ्चालनका पाँच महत्त्वपूर्ण आधारहरू यिनी हुन् तँले यति कुरा बुझिदिनु होला है पाँच आधारहरू एक सम्मेलनमा नेपाल नेपालबाट त्यो सम्मेलनमा को गएको थियो त पहिलो सम्मेलनमा भन्दै हुनुहुन्छ एकजना साथीले त्यो राजा महेन्द्र को गयो होला नि त्यति बेला राजा महेन्द्र गए होलान् राजा महेन्द्र गए सजिलो छ त्यो कसरी सम्झिने भने तपाईँले यसरी सम्झिनुहोस् है उन्नाइस सय एकसठीको कुरा गर्दै थियौँ हामी उन्नाइस सय एकसठी भनेको उन्नाइस सय एकसठी भनेको तपाईँलाई थाहा छ यो कति साल होला सन्ताउन्न सामान्यता त सन्ताउन्न जोड्नुहोस् है उन्नाइस सय एकसठीमा सन्ताउन्न जोड्नु हो भने के हुन्छ छ र एक अठाइस दुई हजार कति होला अठाइस यो भनेको त्यति बेला को थिए पचासको कुरा भयो सरी है ए दुई हजार अठार दुई हजार अठार है पाँच एक आठ छ र पाँच एघारको एक अनि त्यसपछि नौ एक दसको दुई हजार अठार भनेपछि त्यति बेला राजा हाम्रो को थिए महेन्द्र थिए त्यसकारण सोध्दा हामीले के अनुमान गर्न सक्छौँ भने त्यति बेला महेन्द्र गए भनेर अनुमान गर्न सक्छौँ है तपाईँलाई कहिलेकाहीँ अनुमान आजबाट हो कलास आजबाट सुरुवात भएको है दुई राज्यका नीति के के हुन् भन्दै हुनुहुन्छ साथीले त्यो संविधान पढाउँला तपाईँलाई मैले पढाउँला है राज्यका नीतिहरू तेह्रवटा नीति छन् त्यहाँ के छ भने राष्ट्रिय सुरक्षा तथा राष्ट्रिय एकता सम्बन्धी नीति राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति है भूमि सुधार सम्बन्धी नीति कृषि उद्योग वाणिज्य सम्बन्धी यस्ता तेह्रवटा नीतिहरू छन् तिरम तिरमध्ये सबैभन्दा अन्तिममा धार एकाउन्नको सबैभन्दा अन्तिममा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर रहेको छ अन्तर्राष्ट्रिय संविधान हेर्ने है अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर रहेको छ त्यष्ट्र नीति सञ्चालनका पाँच आधारहरू भनेको छ है राज्यका नीतिहरू तेह्रवटा छन् है उन्नाइस सय एकसठी चाहिँ के हो सर भन्दै हुनुहुन्छ उन्नाइस सय एकसट्ठी भनेको अनि हामीले जो अनि हामीले एकजना साथीले सोध्नुभयो कि प्रश्न जो त्यो एनएएम नेमको पहिलो सम्मेलन भनेको थियो नि असङ्ग राष्ट्रहरूको पहिलो सम्मेलनमा को गए भन्नुहुन्छ त्यो भनेको राजा महेन्द्र गए भनेर प्रश्न पार्न खोजेको अहिले आएको कुरा होइन आए है राज्यका तेह्र नीति मध्ये अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति पनि एउटा हो त्यो नीतिमा परराष्ट्र नीति सञ्चालनका पाँच आधारहरू रहेका छन् यहाँहरूलाई प्रष्ट भइसकेको कुरा म फेरि के गर्न चाहन्छु फेरि पनि तपाईँलाई म यहाँलाई अनुरोध गर्न चाहन्छु अब अगाडि जाऊ है अब यही नीतिका आधारमा हामीले चाहिँ के गर्यौँ सम्बन्ध कायम गर्यौँ यही नीतिका आधारमा यहाँलाई थाहा होला साथीहरू यही नीतिका आधारमा हामीले के गर्यौं सम्बन्ध कायम गऱ्यौं यही नीतिका आधारमा हामीले के कायम गर्यौँ नीति पहिला त नीति भइकन नभइकन त सम्बन्ध त कायम हुँदैन परराष्ट्र नीतिको आधारमा हामीले के कायम गर्यौँ सम्बन्ध कायम गऱ्यौं है अब तपाईँले जान्नुपर्छ हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गऱ्यौँ हो तपाईँलाई इम्पोर्टेन्ट कुराहरू आउँदैछ है अन्तर्राष्ट्रिय सम्बन्ध धेरै साथीहरू झुक्किनु होला यसलाई धेरै नामले सम् भनिन्छ है यसलाई तपाईँलाई कहिलेकाहीँ के भनेर नि सोधेर आउन सक्छ दौत्य दौत्य यो किन आउँछ यस्तो के भएर ए दौत्य सम्बन्ध भनेर नि आउँछ कहिले काहीँ के पनि भनेर आउँछ नि साथी हो कुटनीतिक सम्बन्ध कुटनीतिक सम्बन्ध जे भन्नुहोस् एउटै हो है त्यो कुरा यहाँले बुझ्नु होला दैत्य होइन ए सर दैत्य भनेको त राक्षस भइहाल्यो नि हिजोको परासमा वेदको क्वेसनले डुबायो सर अब के डुबाउनु त्यो चाहिँ तपाईँको सती प्रथा ऋग्वेदमा छ है सत्य प्रथा के छ रिगबेडमा छ ए बोर्ड सार्दा हुन्छ सर नमेट्नुहोस् है पछि हेर्नुहुन्छ नि ए ओके ओके थ्याङ्क यू थ्याङ्क यू मैले बल्ल बुझेँ किन डुबाउनु हाम्रो यसो त जसी त हाहा गर्दै हुनुहुन्छ हले पक्कै पनि सर हजुरको भिडियो राख्नु भन्दै हुनुहुन्छ अब हामी अगाडि जाउँ है जिन्दगी डुब्नलाई बनेकै होइन जिन्दगी उठ्नका लागि बनेको हो जिन्दगी अगाडि बढ्नका लागि बनेको हो जिन्दगी स सक...